कागजी रूपमा डिभोर्स भएको प्रमाणसहित मेची आमा खबर आएपछि गायक रामकृष्ण कालले अर्को एउटा नयाँ स्टाटस लेखेका छन्। आखिर गायक रामकृष्ण कालको डिभोर्सको रहस्य के हो त? आजको हिट नेपालमा हुनेछ कुराकानी। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आधुनिक दर्शकबिन गायक रामकृष्ण काल जो आफैमा एउटा सेलिब्रिटी गायक हुन्, नेपाली साङ्गीतिक क्षेत्रमा उनको जुन खालको योगदान रहेको छ त्यस्तो योगदान विरलै गायक गायिकाको पाइन्छ। उनै गायकको चर्चा परिचर्चा उनका खबरहरू नेपाली मिडियामा आउनु ठुलो कुरा होइन, सामाजिक सञ्जाल तातिनु ठुलो कुरा होइन, किनकि यसले उनको विशेष गरी क्रेजलाई पनि एक प्रकारले बताउने गर्छ। उनै गायक रामकृष्ण काल विगत दुई दिनदेखि अझभनौ हिजोबाट डिभोर्स खबरले बढी चर्चामा छन्। आफ्नी पत्नी नीलम ढकालसँग कानुनी रूपमा डिभोर्स गरेको खबर सार्वजनिक भएसँगै विशेष गरी रामकृष्ण कालको चर्चा अझ बढी चलिएको छ। यो बिचमा रामकृष्ण कालले जुन तरिकाले एकपछि अर्को स्टाटस सार्वजनिक गरिरहेका छन् त्यसले उनको डिभोर्सको रहस्यलाई भने अझै पनि गहिराईमा राखिदिएको छ। तपाईँलाई जानकारी गराउँ, गायक रामकृष्ण कालले डिभोर्सको चर्चा नेपाली मिडियामा सामाजिक सञ्जालमा अत्याधिक रूपमा आएपछि लामो स्टाटस लेखेका छन्। तर उनको यो स्टाटस अझै पनि रहस्यमय छ र अलिकति डिप्लोमेटिक छ। तपाईँलाई हामी यहाँ जानकारी गराउँछौँ, मैले आफूले आफ्नो बोध भएदेखि नै गाउन थालेको हुँ, कति गाएँ त्यो अङ्कमा गनेको पनि छैन। जीवनको यो लामो अन्तरालमा मैले कति दर्शक श्रोता कमाएँ भन्ने कुराको कहिले लेखाजोखा गरिनँ, तर समय यस्तो ठाउँमा आएर अडिदियो कि हिजोदेखि नेपाली मिडियाले मेरो पारिवारिक विषयलाई शीर्षक समाचार बनाएदेखि मलाई मेरा आफ्ना आलोचक र प्रशंसक कति रहेछन् भन्ने कुराको आभास भएको छ। सम्पूर्ण दर्शक श्रोताप्रति सधैँ कृतज्ञ छु र रहिरहनेछु। पछिल्लो समय जसरी मिडियामा म र मेरो जीवन सङ्गिनीको सम्बन्ध विच्छेदलाई लिएर समाचारहरू बनेका छन्, ती सबै मेरो परिवारको आत्मसम्मान विपरीत छन्। त्यसैले समाचारलाई विश्वास गरी मेरो परिवारप्रति कुनै पनि नकारात्मक टिप्पणी नगरिदिनु हुन सबैमा अनुरोध गर्दछु। विशेष गरी मेरी श्रीमती नीलमलाई जोडेर एक महिलाप्रतिको न्यूनतम सम्मान समेतको ख्याल नराखी अत्यन्त निम्न स्तरमा उत्रिएर अनुमानका भरमा कपुल कल्पित भ्रामक अड्कलबाजी र ठोकुवा गरेर उनको चरित्र हत्या हुने गरी प्रतिक्रिया दिनेहरू प्रति खेद प्रकट गर्दछु। सार्वजनिक चासोको विषय भन्दाभन्दै पनि सबैको आफ्नै पारिवारिक विषय हुन्छन् जुन नितान्त व्यक्तिगत हुन्छन्। व्यक्तिगत विषयमा टिप्पणी त्यसमा पनि नकारात्मक तरिकाले गर्दा समाचारको केन्द्र बन्ने व्यक्तिलाई कति मानसिक असर पर्छ भन्ने कुरा सबैले सोच्नुपर्ने विषय हो। यसर्थ म प्रति चासो देखाउनु हुने मेरा सम्पूर्ण दर्शक श्रोतालाई यति कुरा प्रष्ट पार्न चाहन्छु कि आज म जे छु त्यो सबै तपाईँ सम्पूर्ण दर्शक श्रोता कारण छु र नेपाली गीत सङ्गीत क्षेत्रमा मलाई अनवरत रूपमा हिँडिरहने प्रेरणा हौसला र हिम्मत दिने अर्को पाठ हो मेरो श्रीमती नीलम हुन्। हामी सधैँ झैँ हाँसी खुसी परिवारमा सँगै छौँ, हाम्रो सम्बन्धमा कुनै पनि चिसोपना आएको छैन। आशा छ तपाईँहरूको माया रहिरहनेछ, सबैको दिन शुभ रहोस् भनेर गायक रामकृष्ण कालको यो स्टाटस सार्वजनिक भएको छ। गायक रामकृष्ण कालको यो स्टाटस सार्वजनिक भएसँगै उनको यो जुन कानुनी रूपमा त उनको डिभोर्स भएको खबर आएको छ र त्यसलाई विशेष गरी अदालतबाट पनि पुष्टि भइसकेको अवस्था छ। दर्शकबिन, उसो भने गायक रामकृष्ण काल र नीलम एकसाथ बसिरहेका छन् भने यो डिभोर्सको जुन एउटा अदालती प्रक्रिया छ यसमा चाहिँ उनीहरू किन गए र त्यो अदालती प्रक्रिया के थियो यसको बारेमा गायक रामकृष्ण कालले बोल्न आवश्यक छ। उनले अहिलेसम्म यो विषयमा कुनै पनि कुरा बताएका छैनन् र कुनै पनि कुरा यहाँ लेखेका छैनन्। जुन तरिकाले अदालतबाट उनीहरूको डिभोर्सको प्रक्रिया जुन आयो त्यसपछि उनीहरूले जुन खाले उनीहरूले डिभोर्सको लागि निवेदन निलम्बित दिएकी थिइन् त्यो सबै रूप सार्वजनिक भइसकेको छ। र यो सार्वजनिक भइसकेको अवस्थामा के अदालतमा जुन खालको प्रक्रिया भयो, जुन तरिकाले अदालतले उनीहरूको मन्जुरीलाई पनि पास गर्यो, अदालतले मन्जुरीमा फैसला गर्यो, जुन तरिकाले दुवैजना डिभोर्सको लागि तयार भएका थिए त्यो चाहिँ के थियो, यो विषयमा रामकृष्ण ढकालले बोल्दिने हो भने यो सबै कुराहरू क्लियर हुने थियो। किनकि रामकृष्ण ढकालले जुन कुराले सामाजिक सञ्जालमा जुन तरिकाको आलोचना आयो, जुन खालको उनलाई समर्थन पनि गरियो, जुन खालको निलमलाई गाली गरियो वा रामकृष्ण ढकाललाई गाली गरियो, त्यो सबै कुरामा रामकृष्ण ढकालको स्टाटस सही छ। किनकि त्यो खालको कुराले पक्कै पनि कुनै पनि एउटा व्यक्तिको मान मर्दन पनि ख्याल गरेर कमेन्ट गर्न आवश्यक छ। तर रामकृष्ण ढकालले यसो भनिरहँदाखेरि कानुनी रूपमा भने किन त्यो प्रक्रियामा ढकाल दम्पति गएका थिए त्यो भने स्पष्ट पारिदिने हो भने अझै यो कुराको क्लियर हुने थियो। दर्शकबिन, हामीलाई लागेको यो तपाईँलाई धेरै लागेको होला, तर पनि रामकृष्ण ढकाल र निलमको जुन सम्बन्ध रहेको छ यो सधैँ उस्तै रहोस् र उनीहरू जसरी हाँसी खुसी मिलेका छन् यो सधैँ नै उस्तै रहन आवश्यक छ। किनकि एउटा गायक जो नेपाली गायन क्षेत्रको सेलिब्रिटी हुन्, उनको परिवार बिग्रँदा, उनको घर परिवार बिग्रँदा त्यसले सिङ्गो समाजलाई पनि एक प्रकारको असर पार्न सक्छ। र निलम र रामकृष्ण ढकाल जुन तरिकाले खुसी देखिएका छन्, हामीले पनि बारम्बार उनीहरूलाई जुन तरिकाले खुसी निकै मिलेको एउटा उदाहरणै जोडीको रूपमा देखेका छौँ त्यो सधैँ देख्न पाइयोस् हामी पनि कामना गर्छौँ। तपाईँको कामना पनि यही नै हुनसक्छ। हिट नेपालको रिपोर्ट आजलाई यति नै, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।